दिदीबहिनीहरूलाई म डाक्टर वासुदेव किरण शास्त्रीको हार्दिक अभिवादन तथा नमस्कार। 10 मिनेट कार्यक्रम कुण्डली तपाईहरुको आफ्नै कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट ग्रह नक्षत्र ताराहरू र हाम्रो जीवनमा ग्रहले पार्ने प्रभावको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम आजको पञ्चाङ्गको बारेमा चर्चा गरौँ। श्री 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 गोरक्षभवन नेपाल स्वस्ति श्री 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 सम्बत 1,95,58,85,115 वर्ष विक्रम सम्वत 2071 साल साउन महिनाको आज 11 गते आइतबार, तदनुसार जुलाई महिनाको 27 तारिक 2014। प्लवंग नाम संवत्सर, सूर्य दक्षिण, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष, आज प्रतिपदा तिथि। यसका साथसाथै नक्षत्रमा 30 नक्षत्रको योग रहेको छ भने सिद्धि योग छ योगतर्फ। अर्को पक्ष सिद्धि योग र यदि 30 नक्षत्र पर्यो भने बडो महत्त्वपूर्ण योग बन्दछ, जसबाट सुख समृद्धि प्राप्त हुन्छ। करणमा केस्तुग्न करण परेको छ दर्शकवृन्द, यो महत्त्वपूर्ण पक्ष। अन्य ग्रह नक्षत्रहरू आज कुन कुन राशिमा कसरी गोचर गरिरहेका छन् त, त्यो विषयमा चर्चा गरौँ। आज बृहस्पति, बुध, चन्द्र र सूर्य चारवटा गरेर आज कर्कट राशिमा गोचर गर्दैछन्। शुक्र मिथुन राशिमा, केतु मीन राशिमा, राहु कन्या राशिमा र मङ्गल शनि तुला राशिमा आकाशमा परिक्रमा गर्ने क्रममा छन्। आज चतुर्ग्रह योग परेको छ दर्शकवृन्द, बृहस्पति, बुध, चन्द्र र सूर्य। ज्योतिष शास्त्रमा चतुर्ग्रह योगलाई राजयोग पनि भनिन्छ। राज मान सम्मान प्रसिद्धि प्रतिष्ठा प्राप्त गर्नेछ। अधिकांश महत्त्वपूर्ण विश्वका प्रसिद्ध व्यक्तिहरूको 4 ग्रह एकै ठाउँ परेका छन्, त्यसकाले उनीहरूले विश्वमा महत्त्वपूर्ण योगदान दिएका छन्। त्यो चाहे सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, व्यक्तित्व विकास र महत्त्वपूर्ण क्षेत्रमा पनि अत्यन्त लाभ प्राप्त गरेका छन्। तर ग्रहहरू कुन राशिमा कसरी बसिरहेका छन् त्यो महत्त्वपूर्ण पक्ष हुन्छ। यदि बृहस्पति, बुध र चन्द्रमा यदि सँगै बसेछ तपाईँ जन्मपत्रिकामा भने, यदि बृहस्पति कर्कटमा हुँदाखेरि उच्चको बृहस्पति भइहाले, बुधको साथ चन्द्रमाको साथलाई बुधादित्य योग पर्यो, महालक्ष्मी योग पर्यो, गजकेसर योग पर्यो, धेरै प्रकार योगहरू घट्ने गर्दछन्। अर्को पक्ष साउन महिनामा भगवान सूर्य नारायण, आदित्य, दिवाकर, भास्कर विभिन्न नामहरू छन्, कर्कट राशिमा महिनाभरि गोचर गर्नुहुन्छ। र साउन महिनाको महत्त्व यस कारणले छ दर्शकवृन्द, किनकि सूर्य कर्कट राशिमा साउन महिनाभरि रहेको हुनाले अब चन्द्रमाको राशि भनेको कर्कट राशि हो। भगवान शिवको शिरमा चन्द्रमा नित्य निरन्तर विराजमान हुनुहुन्छ र चन्द्रमा मन कारक ग्रह पनि मानिन्छ। त्यसकारणले गर्दा चन्द्रको प्रभावको लागि हामीले जीवनमा शान्ति समृद्धि र साउन महिनाभरि यो नेपाल देश शैव देश हो, भगवान शिवको देश हो, पशुपतिनाथको देश हो र सबैभन्दा आकाशको नजिक हामी छौँ। धरतीमा यदि सबैभन्दा अग्लो ठाउँ उच्च ठाउँ छ भने कुन छ भन्दाखेरि हाम्रो देश नै छ। विश्वमा सबैभन्दा अग्लो ठाउँमा हामी पनि बस्दछौँ। यहाँबाट आकाशमा नक्षत्रहरू सबैभन्दा नजिकबाट देखिन्छ। यो एउटा पक्ष। पृथ्वी आफ्नो वृत्तमा सशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्थित पृथुत तत्समवत भाँची चलोप्य अचलवत तथा यसरी भनिएको छ। यो पृथ्वी गोलो छ र चराचर जगतमा पृथ्वीको साथसाथै जल, तेज, वायु, आकाश यो 5 तत्त्वले बनेको यो जुन विशाल पिण्ड छ, यसलाई पृथ्वी भन्छौँ, ज्या पनि भन्छौँ र यसबाट अन्य ग्रहलाई नाप्ने विधिलाई ज्यामिति भनिन्छ। ज्या भनेको पृथ्वी पनि हो। त्यही पृथ्वीबाट अन्य ग्रहलाई नाप्ने अथवा ज्यामितीय जो विधान छ त्यसको आधारमा ज्यामिति आधुनिक भाषामा ज्यामेट्री बनेको छ दर्शकवृन्द। ज्या भनेको पृथ्वी। त्यस आधारमा ग्रहहरू कुन कुन राशिमा आकाशमा कसरी परिक्रमा गरिरहेका छन्, उनीहरूले हाम्रो जीवन जगत प्रकृतिमा कस्तो खालो प्रभाव पार्दछन्। सूर्यले पार्ने प्रभाव, चन्द्रमाले, अन्य ग्रहहरूले पार्ने प्रभाव पनि आफैमा महत्त्वपूर्ण छ। यी प्रभावहरूको गणनात्मक अवस्था र कुन दिन ग्रहणको योग हुन्छ, कुन दिन औँसी हुन्छ, कुन दिन पूर्णिमा हुन्छ र कति बजे सूर्योदय हुन्छ, कति बजे सूर्यास्त हुन्छ, यावत कुराहरू हाम्रा ज्योतिषका महत्त्वपूर्ण आर्ष परम्परा ग्रन्थहरूमा उल्लेख गरिएका छन्। यसकारणले हामीले जीवनमा ग्रहको शोभा प्राप्तिको लागि आफ्नो ग्रह शान्तिको आफै गर्न सकिन्छ। तपाईँले आफ्नो सम्पूर्ण अवयवमा शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गमा 12वटा राशि विराजमान छन्। मानिसहरूले ग्रह शान्तिको लागि कुनै देवालय मन्दिरमा गएर आफ्ना शरीरका सम्पूर्ण अङ्गहरूलाई एकपल्ट सम्झिनुहोस्। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु हाम्रो शरीरमै 12वटा राशि हाम्रो शरीरमै विभिन्न ठाउँहरूमा विराजमान छन्। तस सम्बन्धित देवताको स्तुति र प्रार्थनाले ग्रह शान्ति हुन्छ, एउटा पक्ष। दोस्रो पक्ष, तपाईँले बनाउने घरमा पनि वास्तु अनुसार बनेको छ कि छैन। यदि तपाईँको उत्तर पूर्वमा भान्सा छ भने त्यो अत्यन्त कल्याणकारी हुनै सक्दैन।
त्यसले शुभ फल दिनै सक्दैन। उत्तर पूर्व अथवा इशान कोणमा भान्सा छ भने अशुभ फल प्राप्त हुन्छ, दुःख दैन्यता अशुभ फल प्राप्त हुन्छ, किन उत्तर पूर्व कुनामा भान्सा गर्नु हुँदैन। त्यही भान्सा यदि तपाईँले पूर्व र दक्षिणको कुनामा गर्नु पर्यो भनेदेखि गर्नुभयो भनेदेखि त्यो आग्नेय कोणमा गरेको भान्साले अथवा त्यो पकाएको भान्साले त्यो घरमा बस्ने सबै व्यक्तिहरूको स्वास्थ्य, दीर्घायु, मनमा प्रसन्नता, उत्साह उमङ्ग निरन्तर बढ्नेछ। यसकारणले भान्सा यदि वास्तुअनुसार बनाउँछ भने दक्षिण पूर्व कुनामा तपाईँले पूर्व फर्केर भान्सा बनाउने। त्यसको विकल्प अन्य पनि हुन्छन्। उत्तर र पश्चिमको कुनामा हुन्छ तर पूर्व फर्केरै पकाउनुपर्छ। अर्को पक्ष दक्षिण पश्चिम कुनामा हुन्छ तर पूर्व फर्केरै पकाउनुपर्छ। तर उत्तर पूर्व कुनामा चाहिँ भान्सा राख्नु हुँदैन। उत्तर पूर्व कुना भनेको ईशान कोण भन्छ, जसलाई पानीको स्रोत, पानीको मूल स्थान भनेर बुझिएको छ। त्यसकारणले ईशान कोणलाई पानीको रूपमा देवताको पूजा, यजन, आराधना, व्रत, जप, तप, यज्ञ आदि गर्नलाई उत्तर पूर्व कुना अत्यन्त राम्रो हुन्छ। देवताहरूलाई योग ध्यान गर्ने जो पनि महानुभावहरू हुनुहुन्छ भनेदेखि उत्तर पूर्व कुनामा बसेर योग ध्यान तप जप यदि गर्यो भनेदेखि सर्वविध प्रकारले कल्याण हुन्छ। अर्को पक्ष घरमा होस् त्यस समयमा शयन कक्ष जहिले पनि पूर्वतिर सिरानको हुनुपर्दछ, किनकि पूर्वतिर सिरान भयो भनेदेखि मानिसको स्वास्थ्यमा, आयुमा, विद्यामा र पुरुषार्थ, पराक्रम र शौर्यतामा प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। त्यस कारणले गर्दाखेरि पूर्वतिर सिरान गरेर सुत्नु पनि अत्यन्त लाभदायक मानिन्छ। यात्रामा यदि हुनुहुन्छ भने पश्चिम सिरान अत्यन्त लाभदायक रहन्छ। दक्षिणतिर सिरान घर गृहस्थ, नयाँ दुल्हा दुलै र विवाह बन्धन बाँधेका व्यक्तिहरूको लागि भने दक्षिणतिरको सिरान उपयुक्त मानिन्छ, उत्तरतिर सिरान गर्नै हुँदैन। अर्को कुरो यो महत्त्वपूर्ण पक्ष हो र हामीले जहिले हवन गर्दाखेरि, यज्ञ गर्दाखेरि जहिले पनि भुइँतालामा गर्नुपर्छ। हवन यदि गर्दै हुनुहुन्छ, श्राद्ध यदि गर्दै हुनुहुन्छ, तर्पण पिण्डदान गर्दै हुनुहुन्छ, देवताको यजन पूजन गर्दै हुनुहुन्छ भने अहिले मानिसहरू के छ भने भुइँमा ठाउँ मिल्दैन, छतमा गर्नुपर्छ। छतमा गरेको हवनको त्यो सम्पूर्ण हवन गरेको जति पनि फल हुन्छ, त्यसको ऊर्जा हुन्छ, त्यसको धुवाँ हुन्छ, औषधि सामग्रीहरूको प्रयोग गरेको त्यो सबै उडेर आकाशमा जान्छ। यदि तपाईँले भुइँमै यदि हवन गर्नुभयो, पूजा गर्नुभयो भने त्यो घरभरि त्यो हवन गरेको धुवाँ चाहिँ घरभरि जान्छ। त्यस कारणले वास्तुजनित अनिष्ट शान्तिको लागि पनि विशेष गरेर पूर्व दक्षिण कुनामा आग्नेय कोणमा यदि हवन यज्ञ गर्न उपयुक्त मानिन्छ। हवनको लागि भने उत्तर पूर्व कुनामा भने देवताको पूजन र यजनको लागि उपयुक्त मानिन्छ। दर्शकवृन्द, यो महत्त्वपूर्ण पक्ष छ। अर्को पक्ष जीवनमा हामीले सदा सर्वदा शान्ति, समृद्धि, उन्नति चाहिरहेका हुन्छौँ। त्यसरी कसरी मिल्छ भन्दाखेरि देवताको कृपा बिना केही सम्भव छैन, देवता यजन पूजन बिना सम्भव छैन। यिनै भावका साथसाथै दर्शकवृन्द, अब यहाँहरूको दिन कस्तो बित्नेछ तत्सम्बन्धित चर्चा गर्नेछु। आजको राशिफलको माध्यमबाट 12वटा राशि, 9वटा ग्रह र ग्रहले प्रत्येक मानिसलाई प्रत्येक दिन भिन्न भिन्न अवस्थामा पार्ने प्रभावको बारेमा चर्चा गर्नेछु। सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, सर्वप्रथम चर्चा गरौँ मेष राशिको। मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा प्रशस्त रूपमा पाउनुहुने योग देखिन्छ। ज्ञान, गुण, विद्या, बुद्धिको उदय हुनेछ। मित्रहरूले पनि तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछ। आज छाती, पेटको समस्याले भने तपाईँलाई स्वास्थ्यमा केही अप्ठ्यारो पार्न सक्छ, त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। लेखन कलाको क्षेत्रमा गरेको लाइनबाट खासै लाभ प्राप्त गर्न सकिँदैन। अपराह्नपछि भने लेखन कला साहित्यको क्षेत्रमा यदि तपाईँले कुनै महत्त्वपूर्ण योगदान दिनुभएको छ भने त्यसको सम्मान हुनेछ। मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरूले पनि तपाईँको कार्यको लागि प्रशंसा गर्नेछन्। मान पदवी र सम्मान प्राप्त गरिएला। रत्न आभूषण, चल सम्पत्ति जोड्ने योग देखिन्छ। घडेरी, कल कारखाना आदि क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने आज तपाईँलाई हितकारी हुनेछ। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने मध्याह्नभन्दा पहिले गर्नु तपाईँलाई राम्रो हुनेछ। विद्या, बुद्धि, ज्ञानको उदय होला। आध्यात्मिक साधना र शिक्षा क्षेत्रमा पनि प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको लागि आज कार्य सम्पादनमा निरन्तर दिन बित्नेछ। लेखन कला र बोलीको प्रभाव पनि बढ्दै जाला। प्रकाशन गृह र अन्य सञ्चारको क्षेत्रमा गरेको लाइनबाट प्रशस्त लाभ प्राप्त गर्नुहोला। पेटसँग सम्बन्धित समस्याले तपाईँलाई सताउन सक्छ। स्नायुको समस्याले बाधा पुर्याउन सक्ला। स्वास्थ्यतर्फ गम्भीर असर पर्ने हुँदा स्वास्थ्यतर्फ पनि ध्यान दिनु अत्यन्त आवश्यक छ। मित्रहरूले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। अपराह्नपछि भने शेयर कारोबार र मध्यस्थकर्ताबाट जो लाभ प्राप्त गर्नुहुनेछ त्यसबाट पनि प्रशस्तै लाभ मिल्ला। शैक्षिक सम्मानको योग देखिन्छ। आज विदेश यात्राको आकस्मिक अवसरहरू प्राप्त हुन सक्छन्। जागिर भने आंशिक रूपमा वादविवादहरू उत्पन्न भए तापनि तपाईँले गरेको कार्यबाट सबै प्रसन्न चित्त हुनेछन्। सबैले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। आज स्नायुको समस्याले भने आंशिक रूपमा बाधा दिन सक्छ। विशेष गरेर औषधि उपचारमा खर्च बढ्ने योग देखिन्छ। आफन्तको स्वास्थ्य बिग्रनाले तपाईँको मनमा विचलन उत्पन्न हुन सक्छ। सन्तानहरूले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। सन्तानले सहयोग गर्नेछन्। प्रेम प्रसङ्गको विस्तार हुने योगलाई पनि नकार्न सकिन्न। आज
प्रेम प्रसङ्ग चल्ने योग पनि देखिन्छ। 10 बिन्दु अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने आमा दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिन बडो उत्साहपूर्ण दिन बित्नेछ। सहयोगले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। कार्यतर्फ पनि विशेष गरेर मन लाग्नेछ। मित्रहरूले पनि तपाईँलाई प्रशस्त सहयोग र सम्मान गर्नेछन्। आज लामो समयदेखि अडिएका केही कामहरू बन्न सक्छन्, तर यदि नयाँ कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई आंशिक रूपमा अवरोध आउन सक्छ। त्यसबाट सचेत रहनु आवश्यक देखिन्छ। धर्मकर्मप्रति रुचि बढ्नेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ मध्याह्नपछि। बन्धु बान्धवको कार्य शैलीबाट तपाईँलाई मनमा खासै प्रसन्नता आउने छैन। आज भाग्य भने बलियो रहेको छ। जीवन स्तर र व्यवसायको क्षेत्रमा यदि लगानी लाउनु भएको छ अथवा औषधिको कारोबार भयो, कृषिको कारोबार भयो, प्राविधिक सामानको व्यापार भयो भने त्यसमा भने मध्याह्नपछि अलिकति लाभ प्राप्त गर्नुहुनेछ। र अर्को पक्ष प्राविधिकको अध्ययन गर्नेलाई आजको दिन मिश्रित खालको रहनेछ। खोज अनुसन्धानको क्षेत्रमा भने अपराह्नपछि केही तपाईँ लाभ प्राप्त गर्नुहोला। त्यसमा भने धेरै श्रम गर्नुपर्नेछ। लाभभन्दा पनि श्रम बढेर तपाईँको मानसिक स्थिति अलिकति बिग्रिन सक्छ। परिश्रम बढ्ने हुँदाखेरि विशेष गरेर परिश्रम कम गर्ने र बुद्धि र विवेकपूर्ण काम गर्नु भने आज तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। 10 बिन्दु अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको लागि आज अत्यन्त राम्रो छ। सहयोगले पनि तपाईँले मित्रवत व्यवहार गर्नेछन्। धार्मिक सामाजिक क्षेत्रमा तपाईँ लगाएको लगानीबाट प्रशस्त लाभ प्राप्त गर्नुहोला। जीवन सुखदायक देखिन्छ। साहित्य सिर्जनाको क्षेत्रमा मन लाग्नेछ। अर्को पक्ष आज लामो समयदेखि अडिएका कामहरू, अड्केका कामहरू, बिग्रिएका कामहरू बन्नेछन्। आफन्तहरूको स्वास्थ्य बिग्रनाले मनमा भने अलिकति विचलन अथवा चिन्ता उत्पन्न हुन सक्छ। स्वास्थ्यतर्फ अलि ध्यान दिनु तपाईँलाई हितकारी होला। विशेष गरेर बौद्धिक मान सम्मान प्रशस्त बढ्नेछ। बौद्धिक क्षेत्रमा यदि तपाईँले कुनै पनि लगानी गर्नु भएको छ, प्रकाशन लेखनको क्षेत्रमा भने अन्तर्राष्ट्रिय स्तरको ख्याति पनि तपाईँको बढ्न सक्छ, किनकि तपाईँलाई प्रशस्त ग्रहले साथ दिइरहेका छन्। दाजुभाइसँग भने मनमुटावको स्थिति आउन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। प्रविधिको अध्ययन र विशेष अनुसन्धान खोजमा भने प्रशस्त लाभ प्राप्त गर्नुहोला। स्नायुको बाधा र चिसो कफको समस्याले भने तपाईँलाई आंशिक रूपमा अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यतर्फ ध्यान दिनु अत्यन्त हितकारी हुनेछ। कार्य सम्पादनतर्फ पनि विशेष ध्यान दिनुहोला। सन्ध्याकालीन समय भने अनावश्यक वाद विवाद पर्न सक्छ। खानपानमा अरुचिको सम्भावना रहेको छ। खेल मनोरञ्जनको क्षेत्रमा यदि तपाईँ लगानी लाउनु भएको छ भने त्यसबाट पनि तपाईँले प्रशस्तै लाभ प्राप्त गर्न सक्नुहुने योग देखिन्छ। 10 बिन्दु अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको लागि आज अलिक खर्चिलो दिन रहेको छ। खर्च प्रशस्तै बढ्नेछ। शिर सम्बन्धित पीडाले सताउन सक्छ। प्रवास यात्राको योग पनि देखिन्छ। लामो समयदेखि विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ भने आज परीक्षा तथा अन्तर्वार्ताको नतिजा तपाईँको पक्षमा आउनेछ। अनावश्यक धन खर्च हुनेछ, क्षति हुनेछ, सरसामान हराउनेछ, जसबाट तपाईँको मनमा अलि विचलन उत्पन्न हुन सक्छ। कुनै पनि महत्त्वपूर्ण सरसामानहरूले यदि तपाईँले कहीँ सुरक्षित राख्यो भने त्यो विशेष गरेर हराउने अथवा शत्रुले त्यसमा आँखा गाड्ने सम्भावना नकार्न सकिन्न। मित्र साथीभाइले भने आंशिक रूपमा सहयोग गर्नेछन्। प्रेम प्रसङ्गको विस्तार हुनेछ। खेल र साहसिक कार्यतर्फ सुरक्षा अनुसन्धान यस क्षेत्रमा काम गर्नलाई अत्यन्त राम्रो छ। बौद्धिक वाद विवाद र प्रतिस्पर्धामा पनि तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। खर्चिला योजनाहरू आज नबनाउनै तपाईँलाई हितकारी होला। मध्याह्नपछि भने तपाईँको कार्यमा केही विलम्ब ढिलासुस्ती हुन सक्छ। सन्ध्याकालीन समय भने तपाईँको आज अत्यन्त महत्त्वपूर्ण रहनेछ। र खेल, सैन्य, सुरक्षा र अन्य क्षेत्रमा विशेष गरेर यदि तपाईँ लगानी लाउनु भएको छ भने सौन्दर्य प्रसाधनको क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने त्यसबाट प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। 10 बिन्दु अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त लाभदायक रहेको छ। मानसिक रूपमा आंशिक रूपमा पीडा पुगे पनि तपाईँले गरेको महत्त्वपूर्ण निर्णयको चारैतर्फ प्रशंसा हुनेछ। तपाईँले सबैले प्रशस्त सहयोग गर्नेछन्। विशेष गरेर स्वास्थ्यमा अलि ध्यान दिनुहोला। पति पत्नी बीच आंशिक रूपमा मनमुटाव र तनावको स्थिति पनि आउन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। प्रेम प्रसङ्ग पनि आंशिक रूपमा वियोगको सम्भावना देखिन्छ। नयाँ कामका योजनाहरू आउनेछन्। ठुला योजनाहरू तपाईँको सामने हुनेछन्, तर कार्य गर्ने खासै उत्साह जाँगर चल्ने छैन। विश्वास गरेका मित्रहरूले पनि तपाईँलाई आंशिक रूपमा सहयोग नै गर्नेछन्। बौद्धिक कार्यमा तपाईँले गरेको कार्यको निखार आउनेछ। विशेष गरेर प्रकाशन गृह र विशेष गरेर शिक्षा क्षेत्रमा पनि प्रशस्त लाभ मिल्नेछ। प्रविधि र अध्ययन र अन्य प्रविधिको व्यवसाय गर्नलाई आजको दिन आंशिक रूपमा अपराह्नपछि केही लाभदायक रहने देखिन्छ। कार्यतर्फ विशेष ध्यान दिनुहोला। शत्रुले अनावश्यक तपाईँलाई पीडा दिन सक्छन्। अर्को महत्त्वपूर्ण पक्ष कृषि, शेयर कारोबार र विशेष गरेर ब्याङ्किङ क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने त्यसबाट भने तपाईँले प्रशस्त फलिफाप प्राप्त गर्न सक्नुहुनेछ। अन्य पक्ष भने आज तपाईँको मिश्रित खालकै देखिन्छ। 10 बिन्दु अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको लागि आज धर्मकर्मप्रति विशेष चासो बढ्ने योग देखिन्छ। धार्मिक क्षेत्रमा तपाईँको सहभागिता प्रशस्त बढ्नेछ। सहयोगले पनि तपाईँलाई प्रशस्तै सहयोग गर्नेछन्।
कार्य गर्दा विशेष ध्यान दिनुहोला, किनकि तपाईँको शरीरमा चोटपटक लाग्न सक्छ। शनिको आंशिक रूपमा प्रभाव रहेको हुनाले विशेष गरेर स्वास्थ्यतर्फ पनि सचेत रहनु आवश्यक छ। दाम्पत्य सम्बन्धमा विशेष ध्यान दिनुहोला। प्रेम प्रस्तावका योगहरू पनि आउनेछन्। शिक्षा क्षेत्रमा गरेको लाइनबाट आंशिक सफलता मिल्ला। आज कुनै पनि कार्यको लेनदेन नगर्नु उपयुक्त हुनेछ, किनकि यदि धनको आदान प्रदान गर्दै हुनुहुन्छ भने आज त्यति राम्रो रहने छैन। मध्याह्नपछि भने केही तपाईँलाई भाग्यले साथ दिनेछन्। रोकिएका केही कामहरू बन्नेछन्। जग्गा जमिन भूमि आदिको कारोबारमा पनि आंशिक रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि बिछोडिएका मित्रसँग भेट हुनाले मनमा तपाईँको प्रसन्नता छाउने योगलाई नकार्न सकिन्न। दिन दुखीहरूको सेवा गर्दै दिन बित्ने योग देखिन्छ। धार्मिक यात्राका अवसरहरू जुट्नेछन् र प्रवास यात्राको योग पनि देखिन्छ। विदेशबाट आफन्तहरूले केही सरसहयोग गर्नेछन्, सम्मान पनि गर्नेछन्, जसबाट तपाईँको मनमा उत्साह प्रेम र सबैप्रति सद्भाव जागेर जाने योगलाई नकार्न सकिने। आजको दिन तपाईँको मध्याह्नपछि समय आंशिक रूपमा मिश्रित रहे पनि सन्ध्याकालीन समय नै लाभदायक नै देखिन्छ। दर्शकबिन अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अलिक खर्चिलो रहेको छ। विशेष गरेर स्वास्थ्यतर्फ पनि अलिकति ध्यान दिनुहोला। आफन्तहरूको स्वास्थ्य बिग्रनाले मनमा अलिकति तनाव, अलिकति द्वन्द्व, अशान्ति, अप्ठ्यारोपनको अनुभूति हुनसक्छ। त्यसतर्फ ध्यान दिनु आवश्यक छ। खर्च बढ्नेछ। मनमा विचलन उत्पन्न हुने सम्भावनालाई नकार्न सकिन्न। सहयोगले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। स्नायुको समस्याले भने आंशिक रूपमा बाधा व्यवधानहरू उत्पन्न हुनसक्छ। त्यसतर्फ ध्यान दिनुहोला। कार्य नयाँ गर्दै हुनुहुन्छ भने त्यसबाट पनि प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। मित्रहरूले पनि तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। कार्य सम्पादन पनि विशेष गरेर लाभ मिल्ने योगलाई नकार्न सकिन्न। जग्गा जमिन भूमि अचल सम्पत्तिको यदि कारोबार गर्दै हुनुहुन्छ भने आज तपाईँलाई अत्यन्त हितकारी हुनेछ। आर्थिक स्थिति सुध्रिँदै जानेछ, जसबाट जीवन स्तर पनि तपाईँ सुध्रिनेछ। लामो यात्राका अवसरहरू मिल्नेछन्। मध्याह्नपछि भने तपाईँलाई प्रशस्त रूपमा परिश्रम गर्नुपर्नेछ। भाग्य शक्ति बलियो रहेको छ। दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन् र सौन्दर्य प्रसाधन अन्य सामग्रीको व्यवसायमा बढी आंशिक रूपमा सफलता त मिल्ला, तर स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। अन्य पक्ष भने आज भाग्य बलियो रहेको हुनाले सहयोगले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। लामो समयदेखि नबनेको काम अपराह्नपछि आंशिक रूपमा बन्न सक्ने योग देखिन्छ। दर्शकबिन अब चर्चा गरौँ धनुराशिको। शत्रुले अनावश्यक तनाव दिन सक्छन्, त्यसतर्फ ध्यान दिनुहोला। कार्य सम्पादन पनि अत्यन्त ध्यानपूर्वक गर्नुहोला, किनकि विद्रोहीहरूले अथवा विरोधीहरूले तपाईँ कार्यमा अनावश्यक हस्तक्षेपको प्रयास गर्नेछन्। त्यसतर्फ ध्यान दिनुहोला। लामो समयदेखि नबनेका केही कामहरू बन्नेछन्। विशेष गरेर स्वास्थ्यमा अति ध्यान दिन आवश्यक छ। मित्र साथीभाइ कुलकुटुम्बले पनि तपाईँको कार्यको चौतर्फी प्रशंसा गर्नेछन्। यदि कृषि व्यवसायमा तपाईँ लगानी लाउनु भएको छ भने त्यसबाट पनि लाभ प्राप्त गर्नुहोला। स्नायुको समस्याले भने तपाईँलाई आंशिक रूपमा अप्ठ्यारो पार्न सक्छ। राजनीतिक परिस्थिति तपाईँको अनुकूल नहुन सक्छ। राजनीतिक परिस्थिति प्रतिकूल हुने हुनाले राजनीतिक क्षेत्रमा यदि केही महत्त्वपूर्ण तपाईँले वार्ता अन्तर्वार्ता यदि गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँको बोलीको प्रभाव बिग्रिन सक्छ। त्यसबाट अनावश्यक समाजमा द्वन्द्व उत्पन्न होला। त्यसतर्फ राजनीतिक गर्नेहरूलाई आजको दिन त्यति लाभदायक छैन। कृषि व्यवसायतर्फ काम गर्नेहरूलाई आजको दिन अत्यन्त राम्रो छ। सहयोगले तपाईँलाई प्रशस्त मित्रवत व्यवहार गर्नेछन्। भाग्य बलियो रहेको छ र शारीरिक स्थिति आंशिक रूपमा केही कमजोर हुन सक्छ अपराह्नपछि। त्यसतर्फ ध्यान दिनुहोला। सन्ध्याकालीन समय भने खेल मनोरञ्जन खानपिन र मित्र साथीभाइको भेटघाटले तपाईँको मनमा प्रसन्नता प्रशस्त छाउने योग देखिन्छ। दर्शकबिन अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि आज दिन अति खर्चिलो रहेको छ। त्यसतर्फ ध्यान दिनुहोला, किन सोचेका कामहरू केही रूपमा बिग्रिन सक्छन्। त्यसतर्फ अनि ध्यान दिन आवश्यक छ। अर्को पक्ष साहित्य सङ्गीतको क्षेत्रमा यदि लगानी लाउँदै हुनुहुन्छ भने त्यसबाट लाभ मिल्ला। स्वास्थ्य भने अनावश्यक खर्च बिग्रन सक्छ, खर्च हुन सक्छ। महत्त्वपूर्ण सामग्रीहरू हराउन सक्छन्। वस्त्र आभूषण गरगहना जोडिने योग त देखिन्छ। विशेष गरेर प्राविधिक सामानहरू हराउने बिग्रिने हुनाले तपाईँलाई अलिक तनाव आउन सक्छ। अर्को कुरो यातायात व्यवसायतर्फ यदि तपाईँ लगानी लाउँदै हुनुहुन्छ त्यसबाट प्रशस्त लाभ मिल्ला। रोजगारीका अवसरहरू मिल्नेछन्। विदेश यात्राको योगलाई नकार्न सकिन्न। आज विदेश यात्राका अवसरहरू जुट्न सक्छन्। आकस्मिक रूपमा यात्रा हुन सक्छ। जागिर तथा अन्तर्वार्तामा पनि मध्याह्नपछि भने आंशिक रूपमा केही अप्ठ्यारो पर्न सक्ने योग देखिन्छ। त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। विशेष गरेर तपाईँले गरेको व्यवसायिक कारोबारको भने सबैले प्रशंसा गर्नेछन्। तपाईँको बुद्धि चातुर्यताको भने चौतर्फी प्रशंसा हुनेछ, जसबाट तपाईँको मन उत्साहित हुने योग देखिन्छ। आबुवा आफन्तहरूको स्वास्थ्य बिग्रन सक्छ। त्यसतर्फ भने धन खर्च हुने योगलाई नकार्न सकिन्न। विशेष गरेर लामो यदि योजना बनाउँदै हुनुहुन्छ, नयाँ कार्य यदि गर्दै हुनुहुन्छ भने त्यसको लागि भने मध्याह्नपछि तपाईँले कार्य गर्नु भने त्यसबाट प्रशस्त लाभ पनि प्राप्त गर्नुहुनेछ। सम्मान पनि पाउनुहुने योग देखिन्छ। दर्शकबिन अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त मिश्रित खालको रहनेछ। परीक्षा अन्तर्वार्ताको नतिजा खासै लाभदायक देखिँदैन। अनावश्यक तपाईँको स्वास्थ्य बिग्रन सक्छ। स्वास्थ्यतर्फ ध्यान दिनुहोला। कृषि व्यवसाय
सौन्दर्य प्रसाधनको क्षेत्रमा यदि तपाईँ लगानी लाउनु भएको छ भने त्यसबाट प्रशस्त लाभ मिल्ला। स्वास्थ्य विकारले सताउन सक्छ, आफन्तहरूले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। साथीभाइ मित्र कुलकुटुम्बले प्रशस्त सहयोग गर्नेछन् भने लामो यात्राको योजनाहरू बनाउनेछ। यात्रामा पनि प्रशस्त खर्च बढ्न सक्छ। यदि तपाईँले महत्त्वपूर्ण कार्य सम्पादन गर्दै हुनुहुन्छ भनेदेखि अपराह्नपछि गरेको कार्यबाट पनि प्रशस्त लाभ मिल्ला। मित्र सहयोगहरूले सहयोग गर्नेछन्। सन्तानको उन्नति प्रगतिबाट मन तपाईँको प्रशस्त प्रसन्न हुनेछ। गरेको कार्यमा पनि प्रशस्त सफलता प्राप्त गर्नुहोला, जसबाट तपाईँको मनमा उत्साह, उमङ्ग, प्रेम, आपसी सद्भाव र करुणाको भाव विकास हुनेछ। गुप्त शत्रुहरूले तपाईँलाई तनाव दिन सक्छन्, त्यसतर्फ ध्यान दिनुहोला। कृषि पशु चौपायाबाट पनि त्यसतर्फ यदि लगानी लाउनु भएको छ भने त्यसबाट मिश्रित खालको सफलता मिल्न सक्छ। सहयोगीहरूले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। शेयरको कारोबारमा अपराह्नपछि आंशिक रूपमा लाभ मिल्ला। धर्म कर्मप्रति चासो बढ्नेछ, रुचि बढ्ने योग देखिन्छ। प्रेम प्रस्तावको सम्भावनालाई नकार्न सकिन्न। महत्त्वपूर्ण साथीभाइहरूले पनि तपाईँलाई प्रेम प्रस्ताव पनि गर्न सक्छन्, विशेष गरेर त्यसतर्फ पनि आंशिक रूपमा सफलता मिल्ला। तर आफन्तहरूको स्वास्थ्य बिग्नले मनमा भने आंशिक रूपमा विचलन उत्पन्न हुन सक्छ। स्वास्थ्यतर्फ विशेष ध्यान दिन तपाईँलाई आज हितकारी हुनेछ। खर्च बढ्नेछ स्वास्थ्यतर्फ, त्यसतर्फ पनि अत्यन्त ध्यान दिनु हितकारी होला। आजको दिन तपाईँको मिश्रित खालको देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने यहाँहरूको लागि आज ज्ञान, गुण, विद्या, बुद्धि, शिक्षाको क्षेत्रमा प्रशस्त लाभ मिल्ने योग देखिन्छ। कार्यहरू सफल हुँदै जानेछन्। लामो समयदेखि अडिएको काम बन्नेछ। मित्रहरूले पनि तपाईँले प्रशस्त सहयोग गर्नेछन्। खानपानको क्षेत्रमा पनि र विशेष गरेर कला, साहित्य, सिर्जना, अन्य क्षेत्रमा प्रशस्त लाभ मिल्ला। आज मनमा तपाईँको प्रसन्नता हुनेछ। सन्तानको उन्नति प्रगति देखेर तपाईँको मनमा हर्ष र विश्वास बढ्दै जाला। महत्त्वपूर्ण धार्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूसँगको भेटले तपाईँको मन प्रसन्न हुनेछ। सहयोगीले पनि मित्रवत व्यवहार गर्नेछन्। अपराह्नपछि भने केही खर्च हुन सक्छ। जाहिरको सिलसिलामा अलिकति केही लामो यात्रा अथवा कहीँ टाढा जानु पर्न सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। जाँदाखेरि तपाईँ लाभ नै प्राप्त गर्नुहुनेछ। अर्को महत्त्वपूर्ण पक्ष शेयर कारोबारमा यदि आंशिक रूपमा लगानी लाउनु भएको छ भने आज तपाईँले प्रशस्तै लाभ प्राप्त गर्न सक्नुहुनेछ। अन्य क्षेत्रमा भने खासै लगानी लाएर जोखिम नउठाउनु तपाईँलाई हितकारी होला। विशेष गरेर परीक्षा, अन्तर्वार्ता, रचनाको क्षेत्रमा तपाईँले गरेको कामको चारैतर्फ प्रशंसा हुनेछ। सबैले तपाईँ कार्य प्रशंसा मात्र गर्ने छैनन्, तपाईँ कार्य देखेर मान सम्मान, प्रसिद्धि र प्रतिष्ठा प्रदान गर्नेछन् अथवा पुरस्कार पाउने योगलाई पनि नकार्न सकिन्न। आज दिन अत्यन्त महत्त्वपूर्ण रहने योग देखिन्छ।